नमस्कार ओएस नेपालको प्रत्यक्ष प्रसारणमा यतिखेर तपाईँ सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ म प्रजिता पूर्वबाट नेपालको सुन्दर भूमि झापाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु देश विदेशमा जति पनि छरिएर रहनुभएका महानुभावहरू हुनुहुन्छ यो स्वर्णिम बिहानी यहाँहरूको शुभ रहोस् शुभ प्रभात तथा स्वागतम हामी बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यासँगै लुकामारी गर्दै ओएस नेपालबाट हरेक बिहानी तपाईँको राशिफलको सङ्केत र सम्भावनाहरू बोकेर ल्याउनेछौँ जिन्दगीमा हामी नेपाली हुनुमा गर्व गर्छौँ हिमाली हुनुमा हामी हर्ष पनि गर्छौँ हामी सगरमाथाको उच्च शिर भेकुटी अनि सीताको सुन्दर भूमि साहसी अनि चाहिँ वीरताका प्रतिमूर्तिहरूको सुन्दर नगरीमा छौँ हामी गर्व गर्छौँ नेपाली हुनुमा तपाईँलाई यो बिहानीमा दृढ बन्नुहोस् तर हटवादी होइन बहादुरी देखाउनुहोस् तर जीवनमा कहिले पनि हतार नगर्नुहोस् दयावान पनि बन्नुहोस् तपाईँ तर तपाईँको दयालाई कसैले कमजोर नठानोस् मौन रहने गर्नुहोस् तर दम्बी नबन्नुहोस् चतुर बन्नुहोस् कसैलाई धोका नदिनुहोस् धैर्य राख्नुहोस् अनि लापरवाही भने तपाईँले नगर्नुहोस् स्वाभिमानी बन्नुहोस् तर कायर डर छिरुवा कहिले पनि नबन्नुहोस् तपाईँ मधुर बन्नुहोस् चाप्लु छैन न्याय गर्नुहोस् बदलाको भावना नराख्नुहोस् हामी नेपालीले सिकेको अनि जानेको कुरा पनि यही हो मादलु र मुर्चुङ्गाको सुन्दर भूमिमा छौँ हामी लाली गुराँस ठक्कमक्क फुल्ने सुन्दर देशका सुन्दर सम्पूर्ण नेपाली देश विदेश तपाईँ जहाँ पनि हुनुहुन्छ विश्वको कुनै पनि कुनामा हुनुहुन्छ हामी नेपाली हुनुको नेपाली हुनुमा हामी हर्ष गर्छौँ नेपाली हुनुमा गर्व गर्छौँ तर नेपाली जुन एउटा हुन्छ नि नेपालीले नेपालीलाई गर्नुपर्ने कुराहरू हामीले बिर्सिरहेका छौँ एकतामा बाँधिन हामीले भुलिरहेका छौँ हामीले एकतामा बाध्यौँ भने मात्र हामीलाई कसैले पनि चिर्न र फुटाउन सक्ने छैन ध्यानीको यो शुभ पल यहाँको लागि आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु आज रहेको सुई हजार तिहत्तर साल कार्तिक महिनाको एघार गते बिहिबार कार्तिक कृष्ण पक्षको द्वादशी तिथि अक्टोबर सत्ताइस तारिक सन् दुई हजार सोह्र भने नेपालसम्म एघार सय छत्तीस रहेको छ आजको दिन आजको घड़ी र पलामा तपाईँको राशिफलले के कस्तो सङ्केत र सम्भावनाहरू बोकेर ल्याएको छन् अबको क्रममा हामी तपाईँकै ग्रह गोचरलाई हेरेर तपाईँकै चाहिँ ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको राशिफलको प्रत्यक्ष प्रसारण गर्नेछौ यो राशिफलको प्रत्यक्ष प्रसारण हरेक बिहानै हामी तपाईँको लागि चाहिँ प्रस्तुत गर्नेछौ र तपाईँको ग्रह गोचरलाई हेरेर आजको राशिफल तयार गर्नुभएको छ ज्योतिष पण्डित शान्तिराम कोइरालाले पहिलो राशि रहेको छ मेष राशि मेष राशि आज तपाईँको दाजुभाइ बीचको विवाद बढ्न सक्छ वाणिज्य व्यापारमा आज तपाईँको लाभ मिल्नेछ यात्रा खर्चिलो भए पनि लाभदायक भनेछ भने पुराना मित्रजनसँगको आज तपाईँको भेटले मन प्रसन्न रहनेछ मेष दोस्रो रहेको छ राशि आज वृष राशि यहाँको शिक्षा क्षेत्रमा खर्च बढ्ने देखिन्छ शरीरको दाया अंगको पीडाले स्वास्थ्यमा समस्या आउनेछ भनी आज तपाईलाई साहित्य लेखनमा रुचि सा, सामाजिक पद प्रतिष्ठामा आज तपाईको वृद्धि हुनेछ राशि फलको संकीत्र सम्भावना हामी हामी प्रस्तुत गर्दै छौ तेस्रो राशि रहेको छ मिथुन राशि मिथुन राशि आज मातापिताको सहयोगले कार्यमा सफलता मिल्नेछ स्वास्थ्यमा तपाईँको सुधार आउनेछ रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ भने पठन पाठन पनि आज तपाईको सुचारू हुनेछ चौथो फल रहेको छ कर्कट राशि आज तपाईको आय आर्जन सन्तोषजनक रहनेछ सा। स्वास्थ्य सामान्य रहनेछ सा। गरेका कार्यबाट सन्तुष्टि मिल्नेछ वैदेशिक व्यापारमा आज तपाईँको लाभ प्राप्त हुने दिन रहेको छ कटकट राशि अर्को राशि समाजमा बोलीको कदर हुनेछ आज तपाईँको मांगलिक कार्यमा संलग्न हुने अवसर पनि मिल्नेछ आफन्तको सहयोगले महत्वपूर्ण कार्य बन्नेछन् भने राजनैतिक कार्यमा सफलता प्राप्त हुनेछ कन्या राशिको आज अध्ययनमा मन लाग्नेछ सन्तानको सहयोग पाइनेछ यात्रामा आकस्मिक लाभ हुनेछ पारिवारिक सम्बन्ध सुमधुर रहनेछ भने गरेका कार्यमा आज तपाईँको सन्तुष्टि यदि तपाईँको राशि तुला छ भने आज तपाईँलाई नयाँ वस्त्र तथा गरोड़िने दिन रहेको छ साहित्य संगीतमा रूचि बढ़नेछ आफन्तबीच अनावश्यक वाद विवाद बढ़न सक्छ अलिकति सतर्कता अपनाउनुहोला त्यस्तै गरेर धार्मिक कार्यमा आज तपाईँको मन लाग्ने छैन अर्को राशि राशि रहेको छ वृश्चिक वृश्चिक आज तपाईँलाई जीवन साथीको सहयोग प्राप्त हुनेछ अनि तपाईँलाई राजनैतिक तथा न्यायिक कार्यको उल्झन आउनेछ धार्मिक कार्य, कार्य गर्ने अवसर मिल्नेछ भने समाजमा मान सम्मान पाइनेछ त्यस्तै रहेको छ धनु राशि धनु राशिको यात्रामा सफलता मिल्नेछ आर्थिक क्षेत्र सबल बन्नेछ अचल सम्पत्तिको खरीद बिक्री हुनेछ भने बाढ़ीमा मधुरता आउने हुँदा विरोधीहरू आज तपाईको बसमा पर्नेछन् अर्को रहेको छ मकर राशि मकर आज दाम्पत्य तथा प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाड़ रहनेछ साझेदारी व्यवसायमा प्रशस्त लाभ मिल्नेछ अध्ययन अध्यापनमा प्रगति हुनेछ स्वास्थ्यमा सुधार आउनेछ अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिको कु भूमि वहनबाट प्रशस्त लाभ मिल्नेछ धर्म कर्ममा खर्च बढ़नेछ रचनात्मक कार्यबाट समाजको मन जित्न सकिएला न्यायिक कार्यमा अडचन आउनेछ भने राशिफलको अन्तिम राशि रहेको छ मीन राशि मीन राशि आज पेसा व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ राजनैतिक कार्य असफल रहनेछ भने मनमा उत्साह र कार्यमा तत्परता रहनेछ आज तपाईँको पराक्रम बढ्ने पनि दिन रहेको छ राशिफलको संकेत र सम्भावनाहरू सकिसकेको छ राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामीले कार्य गर्न छोड्नु हुँदैन एक चित दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउ भने सफलता अवश्य पनि हाम्रै ओएस नेपालको सम्पूर्ण परिवारको तर्फबाट आजको दिन तपाईँको शुभ रहोस् रहोस् मंगल रहोस, चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा सफलताले छुमुन् तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु तपाईँ विश्वको कुनै पनि कुनामा बसेर यतिखेर हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई गरेको दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौ आज मेरो पहिलो पटक रहेको छ लाइभ कार्यक्रम समक्ष ओएस नेपालबाट प्राविधिक कमजोरीका कारण मबाट केही त्रुटि हुन गएमा यहाँहरू जीवनमा यहाँहरू सफल बन्नुहोस् नेपालीले नेपालीलाई सधैँभरि सहयोग गर्नुहोस् नेपाली हुनुमा हर्ष अनि उमङ्गले छाती फुरुङ्ग बनाऊ हामी यो देशमा बस्दा नेपालमा बस्दा पो नेपाली भनेर कसैले भन्दा ओहो हामी नेपाली यो मेरो देशमै त छौँ त्यति धेरै माया नलाग्ला तर विदेशमा जानुभएको दाजुभाइ दिदीबहिनीलाई एकपटक सोधेर हेर्नुहोस् नेपाल शब्द आउँछ नि नेपालको राष्ट्रिय गीत बज्छ नि हाम्रो छातीका रौँहरू एकदमै ठडिएर आउँछन् फुरुङ्ग भएर आउँछ हाम्रो दिल नेपालको माया चाहिँ जागेर आउँछ तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु धेरैले मलाई म्यासेज गर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई ओएस नेपालको तर्फबाट धेरै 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 धन्यवाद दिँदै यहाँहरू समक्षबाट आजको यस कार्यक्रमलाई हामी पूर्णतया यहाँहरूको माया प्राप्त भयो भने कन्टिन्यू गर्नेछौँ र यहाँहरू समक्ष चाहिँ फेरि पनि यस्तै कार्यक्रमका साथमा उपस्थित हुने बाचाका साथ आजको